अनि समझदारी भयो कि हामी फ्रेन्डली फाइट गर्ने। हाम्रो अध्यक्ष कमरेड माधव कुमार नेपालले फ्रेन्डली फाइट गर्ने। रामचन्द्र झा मतलब जनतासँग नै गठबन्धन छ। चाहिँ मतदाता अब त्यति अबुझ छैन कि कुनै पार्टीको बन्दी भएर त्यो मतलब जे भन्छ त्यही गर्ला, त्यो कुनै मतदाता छैन। अब के हुन्छ भन्दाखेरि चुनाव जित्नको लागि विभिन्न फन्डाहरू प्रयोग गर्छन् भनिन्छ हैन। चुनाव जितेर गइसकेपछि त्यो नेता भनेको काम कहिले पनि त्यो नेताले कहिले पनि पुरा गर्दैन भन्ने आरोप पनि लाग्छ। मेरो झुट बोल्ने कुरामा त 1000 मा 10 पनि सत्य बोल्दैन, सबै झुटका खेती गर्छन्। आदरणीय दर्शकबिन नमस्कार। आसन्न 4 मक्सिरमा हुन गइरहेको निर्वाचनको मिति आउन 1 साता मात्रै बाँकी छ। त्यसैले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका उम्मेदवारहरूले आफ्नो चुनावी अभियानलाई तीव्रता पाइरहेका छन्। सोही क्रममा हामी यति बेला धनुषा क्षेत्र नम्बर 2 मा छौँ। यस क्षेत्रमा प्रमुख दलका 3 जना शीर्ष नेताहरू बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। नेपाली कांग्रेसबाट रामकृष्ण यादव, नेकपा एमालेबाट उमाशंकर अर्गरिया र एकीकृत समाजवादी पार्टीबाट रामचन्द्र झा चुनावी मैदानमा उभिनु भएको छ। उनै झासँग चुनावी अभियान बारे हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। सरलाई द नेपाल टपमा स्वागत छ। धन्यवाद। तपाईको पार्टी 5 दलीय गठबन्धनमा आबद्ध छ। सबै ठाउँमा गठबन्धन भइरहँदा धनुषा क्षेत्र नम्बर 2 नेपाली कांग्रेसको भागमा परेको चर्चा छ। तर पनि तपाईको उम्मेदवारी किन? कुरा के हो भने सुरुदेखि हजुर हामीले मतलब धनुषा 2 मा दाबी गर्यौं। मेरो पार्टी जम्मी 4 एउटा सिट मागेको थियो, मतलब यो प्रदेशमा। हजुर एउटा माधव कमरेडको माधव नेपालजीको लागि रौतहट 1, त्यसपछि धनुषा 2, त्यसपछि मतलब सिरहा 4 र त्यसपछि कृष्ण कुमार श्रेष्ठको लागि 12 मतलब 4। यति सिट मात्रै मागेको हो। 32 सिट मध्ये हामीले गठबन्धनमा रहेका पार्टीहरूमध्ये फेरि सबै सिनियर मान्छे। माधव नेपालको त कुरै भएन, उहाँ त पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री। र त्यसपछि म यो मतलब तराईकै मात्र होइन, नेपालकै राजनीतिमा म करिब वरिष्ठ मध्ये नै पर्छु। र तराईमा त खास गरी धनुषामा खास गरी मेरो प्रतिस्पर्धा रामकृष्णजीको उमेर थियो। रामकृष्णजी पछि पनि मतलब गर्न सक्नुहुन्थ्यो वा प्रदेश सभामा पनि जान सक्नुहुन्थ्यो। तर चाहिँ मतलब के कारणले गर्दा हो, रामचन्द्र पौडेलजी अलि बढी जिद्द गरेर अब उहाँ पूर्वाग्रही भएर होला भन्ने पनि मलाई लागिरहेछ। झलनाथजी प्रधानमन्त्रीमा त जति बेला चाहिँ उहाँ फाइट गरिराख्नु भएको थियो, त 17 चोटि पराजित हुनुभयो। त्यति बेला चाहिँ मेरो भूमिका प्रखर भूमिका थियो तत्कालीन व्यवस्थापिकामा, जसको रिस अलिअलि रामचन्द्र पौडेलजीमा हुनुपर्छ कि मलाई चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीमा मतलब पराजित गर्न। म अब त्यति बेला सम्भवतया पार्टीको चिफ हुइप या मतलब त्यो निर्णायक व्यक्ति नै थिएँ, जो मतलब जसको कारणले जसको भूमिकाले गर्दा उहाँ चाहिँ प्रधानमन्त्रीमा निर्वाचित। मतलब रामचन्द्र पौडेल सँग रामचन्द्र पौडेल प्रधानमन्त्रीमा प्रतिद्वन्दिता गरिरहेको बेलामा त्यति बेला तत्कालीन व्यवस्थापिकामा पहिलो संविधान सभाबाट जो बनेको व्यवस्थापिका थियो त्यसमा त 17 चोटि उहाँ पराजित हुनुभयो। त उहाँ कतै न कतै मनमा अलि ईर्षा, मनमा अलि आक्रोश राखिराख्नु भएको छ कि मतलब रामचन्द्र झाको कारणले गर्दा म पराजित भएँ। त्यसले गर्दा यहाँ रामकृष्णको लागि सुरुदेखि मतलब अडेको मतलब उहाँ गर्नुभयो, जसले गर्दा चाहिँ मतलब जबकि रामकृष्ण मतलब रामचन्द्र पौडेलको कारण रामकृष्ण यादवले टिकट पाउनुभयो भने तपाईको रामकृष्ण यादवजीको लागि रामचन्द्र पौडेल दबावमूलक ढङ्गले चाहिँ अब यतिकैको लागि गठबन्धन भार्नु पनि नहुने।
एकजना व्यक्तिको लागि चाहिँ गठबन्धन भान्न पनि नहुने अनि समझदारी भयो कि हामी फ्रेन्डली फाइट गर्ने। हाम्रो अध्यक्ष कमरेड माधव कुमार नेपालले फ्रेन्डली फाइट गर्ने। रामचन्द्र झा मतलब जनतासँग नै गठबन्धन छ, उहाँ चाहिँ तपाईँ मतलब काङ्ग्रेसले समर्थन नगर्ने हो भने उहाँ चाहिँ फाइट गर्नुहुन्छ र त्यही आधारमा चाहिँ फ्रेन्डली फाइट हामी गर्दैछौँ। हामीलाई चाहिँ मतलब जनतासँग गठबन्धन। मतलब तपाईँको उम्मेदवारी बागी होइन? बागी होइन, बागी त भएको भए त म कलम चुनाव चिन्ह लिएर कसरी होइन गठबन्धन भइरहँदा तपाईँ अनि पार्टी नै हाम्रो पार्टी नै त्यसमा तपाईँहरू सहमतिमै एक आपसमा प्रतिस्पर्धा गर्न तयार हुनुभयो? एक आपसमा प्रतिस्पर्धा त्यति मात्र होइन, रामकृष्णजी यहाँ मेरो घरमा पनि आउनुभयो। अब किनभने स्वतः म सिनियर, उहाँभन्दा धेरै सिनियर छु अनि उहाँ मसँग भन्नुभयो के गर्ने तपाईँ मतलब फिर्ता लिँदा हुन्छ नोमिनेसन। मैले भने तपाईँ पनि नलिनुहोस्, म पनि नलिन्छु, टेस्ट गरौँ जनतैबाट। दोस्रो कुरा म छोड्दैमा कम्युनिस्ट पार्टीको सबै भोट तपाईँमा गइहाल्छ भन्ने पनि होइन, फेरि तेस्रोलाई फाइदा होला। त्यही भएर मेरो उम्मेदवारी हुन्छ र उता अरू दल जो छन् तिनीहरू प्रतिस्पर्धामा आउँदा पनि आउँदैन, धेरै तल रहन्छ। प्रतिस्पर्धा हुने हो भने मसँग काङ्ग्रेसको हुने हो अनि त्यसमा चाहिँ फ्रेन्डली फाइट गरौँ। गठबन्धनको राजनीतिक मतलब प्रतिबद्धतामा हामी चाहे दुई मध्ये कोही भए पनि गठबन्धनलाई तात्विक असर पर्दैन। म भए भन्ने पनि गठबन्धनको सरकारलाई, भावी सरकारलाई हामी समर्थन नै गर्छौँ। गठबन्धनका उद्देश्यहरूप्रति हामी समर्पित नै छौँ। तर अब व्यक्तिगत यहाँ टकराव भयो व्यक्तित्वको टकराव भयो भने यसको फैसला जनताको बिचमा छोडिदिनुहोस्। जनताले फैसला गर्छ कि को मानिदिनुहोस्। लोकतन्त्रको आन्दोलनमा कसले रगत बगाएको छ, लोकतन्त्रको आन्दोलनमा कसले मतलब सङ्घर्ष गरेको छ, विचार निर्माणको क्षेत्रमा कसले योगदान गरेको छ, यो मुलुकको विचार निर्माणको समसामयिक विषयहरूमा रहेको विचार निर्माणको क्षेत्रमा कसले काम गरेको छ, नीति निर्माणको क्षेत्रमा कसले काम गरेको छ, विकास निर्माणको क्षेत्रमा कसले काम गरेको छ, सङ्गठन निर्माणको क्षेत्रमा कसले काम गरेको छ, यसको फैसला छोडिदिनुहोस् जनतामाथि र जनताबाट नै फैसला होस् भनेर यहाँबाट चाहिँ मैले फ्रेन्डली हाम्रो कुराकानी भयो। अहिले पनि अब ठाउँ हाम्रो भेट भइरहेछ। एकदम जस्तो गठबन्धनमा आबद्ध दुई दल नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टीको तर्फबाट अलग अलग उम्मेदवार भइरहँदाखेरि त्यहाँ त तेस्रो व्यक्तिलाई फाइदा हुन्छ जस्तो लाग्छ? कुनै फाइदा हुँदैन। तेस्रो व्यक्ति चाहे मतलब मन नबनायो हुन्छ। तेस्रो व्यक्ति अब को तेस्रो व्यक्ति दुईजना बिच त तपाईँहरूले एकअर्काको भोट त तपाईँहरूले काट्ने भयो नि त। हाम्रो यहाँ मानिदिनुहोस् पार्टीगत भन्दा पनि व्यक्तित्वको आधारमा योगदानको आधारमा भोट केन्द्रित भइरहेछ र तपाईँ मसँग कुरा गरिरहँदा आज 8 दिन मतलब निर्वाचनको बाँकी छ क्यारे 8 दिन बाँकी छ। दिन प्रतिदिन एक खालको हाम्रो निर्वाचन क्षेत्रमा तरङ्ग उठिरहेछ, एकदम मतलब तरङ्ग उठिरहेछ। त्यसले गर्दा अब जनता जहाँ केन्द्रित छ। मतलब तपाईँले चाहिँ चुनाव जित्छु भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? चुनाव जित्छु होइन मात्रै होइन, धेरै मतको अन्तरले जितिन्छ। जहाँ मैले कल्पना नगरेको त्यहाँ पनि अब साथीहरू यति उत्साहित भएर लागिराख्नु भएको छ, एउटा चाहिँ वातावरण बनिरहेछ। त्यही चुनाव जित्नेमा मलाई एक पैसा पनि शङ्का छैन। अब यो बिचमा म अलि थोरै असमञ्जसमा थिएँ, के होला, तर अब जनताको बिचमा जाँदै गर्दा तपाईँले घर दैलो अभियानलाई तीव्र पारिरहनु भयो होला, जनताबाट चाहिँ कस्तो पब्लिक सपोर्ट कतिको छ? एकदम गजबको सपोर्ट छ। यदि कस्तो प्रतिक्रिया पाउनु छ? म जहाँ मतलब मेरो शून्य जस्तो थियो त्यहाँ पनि म फर्स्ट मत पाइरहेको छु। शून्य भएको ठाउँमा पनि फर्स्ट मत पाइरहेको छु र जहाँ मेरो अलि सङ्गठनात्मक आधार थियो त्यहाँ त कुनै कुरै होइन, त्यहाँ पनि मतलब राम्रो मत पाइरहेको छु नै। त्यही भएर चाहे जितको विषयमा चाहे न मलाई शङ्का छ न 2 नम्बर क्षेत्रका मतदाताहरूलाई शङ्का छ। जस्तो स्थानीय तहको मत परिणामलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस स्थानीय तहको मत, मेरो कुरा सुन्नुहोस्, स्थानीय तहको मत त्यहाँको व्यक्तित्वको आधारमा, त्यहाँ रहेका उम्मेदवारहरूको व्यक्तित्वको आधारमा मागियो। अहिले यो तहको मत यहाँ रहेको व्यक्तित्वको आधारमा चाहे मेरो व्यक्तित्वको आधारमा, रामकृष्णजीको व्यक्तित्वको आधारमा चाहे मागिँदैछ। जति बेला काङ्ग्रेसले के अरे नेपाली काङ्ग्रेसलाई कुनै मतदाताले भोट हाल्नुभयो, अहिले पनि त त्यही नेपाली काङ्ग्रेसलाई हाल्ला नि त? होइन,
नेपाली कांग्रेस तब त्यही पनि मानिदिनुहोस् अब एकजना उम्मेदवारको 1000 भोट हुन्छ, त्यही पार्टीको अर्को उम्मेदवारको 500 भोट पनि हुँदैन। अब त्यो मतलब फरक ढङ्गले चाहिँ मतदाता अब त्यति अबुझ छैन कि कुनै पार्टीको बन्दी भएर मतलब जे भन्छ त्यही गर्ला, त्यो कुनै मतदाता छैन। अब लगभग 5% मतदाता पार्टीहरूको ग्रिपमा होला। 95% मतदाता आफ्ना निर्णय स्वतन्त्र विवेकले गर्दैछन्, त्यो बुझ्नु पर्यो। अब पार्टीको ग्रिप खाली मतलब बन्दी भएर पार्टीको मतलब घेरामा परेर व्यक्तित्वलाई इग्नोर गर्ने त्यस्तो चाहिँ अवस्था छैन। अब जस्तो तपाईँले भनिरहँदाखेरि तपाईँको चुनाव जित्ने एजेन्डाहरू चाहिँ के हुन्छ? मेरो एजेन्डा मैले चाहिँ मतलब विगतमा चुनाव जित्दाखेरि विकास निर्माणका कामहरू जे अगाडि बढाएको थिएँ त्यो काम त्यही रोकियो। म चुनाव पछि अल्पत्र अवस्थामा छ। 79 मा चाहिँ म चुनाव के अरे 69 मा म चुनाव हार्दाखेरि त्यसपछि मतलब कमला पुल एक हिसाबले ध्वस्त भयो। कमला पुल त्यत्रो लागतबाट त्यत्रो अपेक्षा साथ बनाउँदै थियौँ, तर चाहिँ कमला पुल ड्यामेज अहिलेसम्म बनेको छैन नि। बनेको छैन मात्र होइन, ड्यामेज भयो। जति बनाएको थियो त्यति पिलर नै भास्यो। मैले चाहिँ त्यति बेलै भनेको थिएँ कि यो डिजाइन टिक्दैन, यो डिजाइन धान्दैन, यो डिजाइनले गर्दा अब त्यसमा डिटेलमा जाँदा म त अलि समय खर्च हुन्छ। त्यही भएर त्यसको डिटेलमा म शिलान्यास दिन नै विरोध गरेको थिएँ कि यो डिजाइन तपाईँहरू बनाइराख्नु भएको छ, डिजाइन चेन्ज गर्नु। अब म पछि चुनाव हारेँ, जसले गर्दा चाहिँ मेरो शक्ति पुगेन। लोकतन्त्रमा त जो जित्छ उही सिकन्दर हुन्छ। उसको कुरा सरकार सुन्छ, उसको कुरा प्रशासन सुन्छ। उसको तपाईँ कमजोर हुँदै गर्दाखेरि त्यो पहिला भएका योजनाहरू स्थगित भयो। त्यसपछि मेरा एउटा चाहिँ 12,000 बिघाको कृषि प्रोजेक्ट बहुद्देश्य मतलब जो कमला पुल के अरे कमलाको मतलब भङ्गालोबाट मतलब उपजाउ जमिनहरू भङ्गालोमा सिमसारमा परिणत भएको थियो। ती जमिनहरू मतलब नदी उकास भएकाहरूलाई चाहिँ मतलब मैले खेती योग्य बनाउने कृषि मन्त्रालयसँग समन्वय गरेर धेरै चाहिँ काम अगाडि बढाएँ। तर अहिलेसम्म चाहिँ अपरेसनमा आउन सके, कार्यान्वयनमा आउन सकेका छैन। किनभने म सांसद छैन, म प्रतिनिधि सभामा छैन, जसले गर्दा चाहिँ अब जो छ त्यसलाई कुनै चटारो छैन, जो थियो त्यसलाई कुनै मतलब छैन। म त्यहाँकोसँग कनसँग परिचित मान्छे, मलाई चिन्ता हुँदा मेरो चिन्ताबाट सरकारले कार्यान्वयन गर्न चाहिँ बाध्य भएन। यी कुराहरू त्यसपछि अरू थुप्रै विकास निर्माणका कुराहरू जो अधुरा छन्, जो मेरो कल्पनामा मेरो सपनामा छ। तपाईँको सपनामा चाहिँ के छ? अलिकति मेरो सपनामा छ पहिले त कमला पुल बनोस्, एक नम्बर। दोस्रो कुरो चाहिँ त्यो 12,000 बिघाको प्रोजेक्ट बहुद्देश्य कृषि परियोजना जुन छ कमलाको इलाकामा टेरहादेखि लिएर मतलब मलहनियासम्म त्यो बन्ने, अर्थात् 60%मा मतलब माछा उत्पादनको लागि चाहिँ पोखरीहरू बनाउने के अरे 60% र 40% मा फलफुल खेती, डेयरी, पशुपालन के अरे तरकारी खेती इत्यादि चाहिँ गराउने। यसरी चाहिँ त्यो एउटा ठुलो देशभरिकै मेगा प्रोजेक्ट त्यो छ। त्यसपछि हुलाकी सडक, यो हुलाकी सडक, यो हुलाकी सडक, यी सबै मतलब गुणस्तरहीन भएर हेरिराख्नु भयो होला। तपाईँहरू पूर्वतिर लाग्नुभयो भने हेरिराख्नु भयो होला। यसलाई चाहिँ कसरी 4 लाइनमा चाहिँ रूपान्तरित गर्न सकिन्छ र गुणस्तरीय कसरी बनाउन सकिन्छ त्यो हो। दोस्रो, हाम्रो जति पालिका छ ती पालिकाहरूमा चाहिँ औद्योगिक मतलब एक कम्तीमा त म आफ्नो आगामी कार्यकालमा एउटा राम्रो कृषिमा आधारित उद्योग स्थापना गरौँ भन्ने छ। त्यसपछि त्यहाँ रहेको मतलब विद्यालयहरू, त्यसपछि चाहिँ स्वास्थ्य संस्थाहरू, जहाँ जनशक्ति छ त्यहाँ मतलब इन्फ्रास्ट्रक्चर छैन, जहाँ इन्फ्रास्ट्रक्चर छ जहाँ जनशक्ति छैन। ती सबैलाई कसरी सन्तुलित रूपमा जहाँ इन्फ्रास्ट्रक्चरको जरुरी छ त्यहाँ इन्फ्रास्ट्रक्चर बनाउन लगाउने, जहाँ जनशक्तिको जसरी डुमरियामा इन्फ्रास्ट्रक्चर छ तर जनशक्ति छैन, त्यही मतलब बनेको मतलब 3-4 करोड लगानीमा बनेको मतलब यस्तै चाहिँ मतलब बिना जनशक्तिको त्यहाँ भइरहेछ। यस्तै चाहिँ मतलब विभिन्न ठाउँ त्यो स्थिति छ, जसले गर्दा चाहिँ मतलब त्यसमा लागेर चाहिँ मतलब त्यो अधुरा कामहरू वा अपेक्षित कामहरू अगाडि बढाउने यो मेरो सङ्कल्प हो। के हुन्छ भन्दाखेरि चुनाव जित्नको लागि विभिन्न फन्डाहरू प्रयोग गर्छन् भनिन्छ हैन। चुनाव जितेर गइसकेपछि त्यो नेता त्यो
भनेको काम कहिले पनि त्यो नेताले कहिले पनि पुरा गर्दैन भन्ने आरोप पनि लाग्छ। मेरो ममाथि त्यस्तो आरोप छैन। म आफ्नो कार्यकालमा जे जति काम गरेँ त्यो काम गरेँ अनि काम जुन अधुरा रह्यो मतलब तपाईँले चुनाव जितेर गइसकेपछि तपाईँले अहिले जुन गर्नुभएको छ नि बाचाहरू त्यो पुरा गर्नुहुन्छ? बिल्कुल गर्छु। त्यो अगाडि बढिसकेको छ पनि, अर्थात् पुल बनेर ड्यामेज भएको छ। हजुर। त पुल नबनाइकन अब सरकारलाई धर छैन, तर त्यसलाई चाहिँ पुरानोलाई मर्मत गरेर हुँदैन। अब नयाँ मतलब डिजाइन नयाँ सर्वे गरेर नयाँ ढङ्गको मतलब पुल दिनुपर्छ। जसले अब मानिदिनुहोस् 30 मिटर गहराई हुनुपर्ने 14 मिटर गहराईमा बालुवामाथि चाहिँ पिलरको जग हालेर त्यो कसरी टिक्छ? त्यसलाई 30 मिटर गर्नुपर्ने, जहाँ रक छ चट्टान छ त्यहाँ हुनुपर्ने। अहिले मानिदिनुहोस् पाइल्स फाउन्डेसन छ, त्यो पाइल्स फाउन्डेसन टिक्दैन त्यत्रो ठुलो पुलको, वेल फाउन्डेसन टिक्छ। टेक्निकल कुरामा प्रवेश गर्नुभयो भने थुप्रै कुरा म बताउँछु, टेक्निकल विषयहरू त्यहाँ छ जो चाहिँ अनुभव। जसरी वेल फाउन्डेसन कमला जस्तो पुलमा वेल फाउन्डेसन कुवा जस्तो गोलो फाउन्डेसन त्यो हुनुपर्ने, त्यो नगरेर चाहिँ मतलब पाइल फाउन्डेसन पिलर जस्तो सामान्य पुल जस्तो गर्यो, जसको विरोध त्यति बेलै गर्ने। त्यसपछि चाहिँ गहराई 30 मिटर हुनुपर्ने, 30 मिटर भित्र रक छ चट्टान छ, 30 मिटरभन्दा माथि बालुवा छ। त बालुवामाथि जग हाल्यो भने त स्वतः भासिन्छ। त बालुवामाथि यो जग हालेर चाहिँ भास्ने स्थिति भयो, जसलाई चाहिँ 30 मिटर लाग्ने। त यो मर्मत गरेर 14 मिटर त 30 मिटर हुँदैन। अब त्यसको लागि त अर्को पुल बनाउनु पर्छ, त्यो विषय हो। त्यही भएर त्यो लम्बाइको समस्या पनि छ। मतलब कमला पुलको मानिदिनुहोस् 440 मिटर लम्बाइ दिएको छ अहिलेको जुन डिजाइन छ। त्यो जबकि 30 मिटर माथि बन्दीपुरमा हाइवेमा इस्ट वेस्ट हाइवेमा मतलब बनेको कमला पुल 760 मिटर छ, यो 440 मिटर छ। कसरी मानिदिनुहोस्? जबकि 5वटा नदी त्यसपछि थपिया छ, चारनाथ, घुर्मी, बताहा, भेरबा लगायतका मतलब थुप्रै खोलाहरू थपिएको छ। पानीको जलग्रहण क्षमता बढ्दै गयो र पुलको लम्बाइ सङ्कुचित हुँदै गयो। त्यो कुन बुद्धिले चाहिँ गरे होला? मैले त्यही भने त्यति बेला भन्नु भएन? त्यति बेला भने मञ्चमा 15,000 20,000 मान्छे साक्षी छन्। त्यति बेला भने कहाँबाट तपाईँहरू पढेर इन्जिनियरिङ आउनु भएको छ मलाई थाहा छैन, तर मैले चाहिँ सामान्य आँखाले हेर्दाखेरि पानीको बहाव जति बढ्दै जान्छ पुलको लम्बाइ त्यति हुनुपर्ने मेरो सामान्य आँखाले देख्छ। तपाईँहरूको विशिष्ट आँखा हो। यो पुल एउटै चाहिँ मतलब बाढी आउँछ अनि बगाएर जयनगरको पुलमा आडा लाग्छ भनेर त्यति बेलै भने, तर उनीहरूले संशोधन गर्छु भनेर भन्दा संशोधन गरेन, त्यही पुल बनायो जसले गर्दा चाहिँ भास्यो। जस्तो धनुषा क्षेत्र नम्बर 2 को प्रमुख समस्या भनेको कमला कटान प्लस कमला पुल। कमला कटानको समस्या समाधान हामी गऱ्यौँ। कमला कटान 35 किलोमिटर तटबन्ध चाहिँ नेपाल र भारतको सरकारको सहयोगमा बनिसक्यो। त्यो कटान त यति जबरदस्त मेरो पहलमा मनमोहन अधिकारी जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, म सांसद थिएँ, त्यति बेला चाहिँ उहाँ भारत जान लाग्दा मतलब नदी नियन्त्रण को विषयमा चाहिँ भारतसँग कुरा हुँदा कमलालाई प्राथमिकतामा राख्नु होला। यद्यपि बागमती, खारो, लालबकैया, कमला लगायत त दोस्रो प्राथमिकतामा कमला परेको थियो, तर पनि जेसुकै होस् मतलब त्यो हामी चाहिँ बनाउन लगायौँ र बन्यो पनि। र त्यसपछि चाहिँ कति मिटर कटान चाहिँ त्यो कति किलोमिटर कटान चाहिँ त्यो कटान त 14 किलोमिटर चाहिँ भएको थियो, जो धार परिवर्तन आफ्नो कोर्स परिवर्तन 14 मिटरमा मतलब उपजाउ जमिन भएर गएको थियो। तर त्यसको होल लम्बाइ उता भारतको सीमादेखि लिएर उता हाइवेसम्म पर्ताहासम्म 35 किलोमिटर लम्बाइ छ। त्यो बन्यो, तयार भयो। त्यसमा पुलहरू पनि बन्यो, अर्थात् मतलब चारनाथको पुल थियो, त्यो पनि मतलब म मन्त्री हुँदाखेरि RAIDP को जो SNRPT पछि चाहिँ भयो वर्ल्ड ब्याङ्कको सपोर्टमा त्यो पुल पनि बन्यो, अरू पुल पनि बन्यो र भारत सरकारको सहयोगमा नेपाल सरकारको सहयोगमा तटबन्ध पनि बन्यो। त्यो समस्या हामी समाधान गऱ्यौँ। समाधान गर्ने कुरा त ममाथि जनताको भरोसा छ कि रामचन्द्र झा जे बोल्नुहुन्छ त्यो गराउनुहुन्छ। यद्यपि शक्ति कति बेला कति पुग्छ कति बेला कम पुग्छ, त्यसमाथि चाहिँ त्यसको गति फास्ट हुने कि स्लो हुने, त्यसको गुणस्तर मतलब राम्रो हुने कि अलिक कमजोर गुणस्तर हुने, त्यो शक्तिमाथि निर्भर गर्छ। त्यो मैले कुनै चमत्कार गर्ने होइन। म जनताबाट शक्ति भयो भने पुरै पावर साथ मतलब आफ्ना कुरा गर्ने, शक्ति भएन भने अलि इग्नोर हुने स्थिति पनि आउँछ।
त्यही भएर चाहिँ जनतालाई थाहा। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, अलिकति प्रसङ्ग अलिकति मैले फेरेँ होइन। अलि जस्तो यसअघि धनुषा क्षेत्र नम्बर 2 को सांसद भनेको नेकपा एमालेबाट अहिले भनौँ न उमाशङ्कर अर्घरिया हुनुहुन्छ होइन। तपाईँले उहाँलाई चाहिँ प्रतिस्पर्धीको रूपमा हेर्नुभएको छ कि छैन अलिकति यो होइन? प्रतिस्पर्धी त सबै हुन्। म कुनै जो लड्या छ त्यसलाई कसरी मैले भन्ने कि प्रतिस्पर्धी होइन भनेर, तर निकटतम प्रतिद्वन्दी को छ, दूरको प्रतिद्वन्दी को छ? उमाशङ्कर अर्घरियालाई थाहा छ, तपाईँको उसको बारेमा चर्चा, म त चर्चा पनि गर्न चाहँदैन थिएँ, तपाईँ चर्चा गर्नुभयो। ऊ जुन पार्टीबाट चाहिँ अहिले मतलब प्रतिनिधि सभामा लड्दैछ त्यो पार्टीको साधारण सदस्य पनि छैन। जुन पार्टीबाट ऊ चुनाव लड्दैछ त्यो पार्टीको एक गाउँको सङ्गठन पनि निर्माण गरेका छैन। अहिले उसँग रहेका कार्यकर्ताहरूको 20% कार्यकर्ता पनि उसँग जुट्या छैन। ऊ मान्दिनुहोस्, अब गाउँ गाउँमा रगत बगाएको छु हामीले, अनि मतलब सङ्गठन बनाएका छौँ हामीले, र भोट पाउने हो उसले। त्यो हामीले बनाएको सङ्गठनको भोट उसले पाउने हो। अब त्यो हेर्दै जानु होला के हुन्छ। मेरो सम्बन्ध भनेको 45 वर्ष पुरानो त्यो क्षेत्रको, यो जिल्लाको हरेक गाउँ हरेक कुना काप्चाका जनतासँग छन् र एमालेको सङ्गठन खडा गर्न मैले चाहिँ मानिदिनुहोस् यो अञ्चलभरिमा मेरो योगदान रहिआएको छ। रामचन्द्र झा भन्न बित्तिकै नाउँ नै मेरो चाहिँ एउटा चाहिँ मतलब अभिन्न रूपमा सङ्गठनसँग एमालेको पुरानो सङ्गठन जुन थियो त्यो सङ्गठनको निर्माता मध्ये प्रमुख निर्माता म छु। 74 सालको चुनावमा तपाईँले उहाँलाई सहयोग गर्नुभयो कि के हो? होइन, तपाईँ पनि अब नेकपा एमाले फुटेर यता आइसकेपछि होइन, तपाईँ एकीकृत समाजवादीको हुनुभयो, उहाँ नेकपा एमालेबाट त्यति बेला चुनाव जित्नु भयो। एमालेबाट होइन, राजा के अरे फोरमबाट, जनता समाजवादी फोरमबाट। तपाईँ त्यति बेला उहाँको प्रतिस्पर्धी? मैले प्रतिस्पर्धी मतलब त्यति बेला पनि मेरो त्यति बेला के थियो भने मधेस आन्दोलनको एउटा चाहिँ हुरी बसात जस्तो थियो। अब हामीमाथि सिधा आरोप लाग्थ्यो कि तपाईँ मधेस विरोधी पार्टीबाट चाहिँ उठ्नु भएको छ, यी पहाडे पार्टीबाट उठ्नु हो, जसले गर्दा क्षति भयो। दोस्रो, हाम्रो आफ्नै पार्टीभित्रका हरूबाट अन्तर्घात पनि भयो। अब केपी ओलीसँग कहिले मेरो चाहिँ पटरी पार्टी राजनीतिमा थुप्रै लामो हामीले योगदान गरेको बेला पनि हामीसँग राम्रो सम्बन्ध भएन, जसले गर्दा भित्रभित्र उमाशङ्करलाई जिताउने र मलाई हराउने हिसाबले चाहिँ उहाँका नजिकका मान्छेहरूले यहाँ भूमिका गरे। त्यसपछि चाहिँ अरू पनि हामीसँगै रहेकाहरू भूमिका गरे, जसले चाहिँ पछि मतलब अब मानिदिनुहोस् 5 वर्षको मूल्याङ्कनमा जे आशाबाट उसलाई भोट दिएको थियो त्यो कुनै आशा पूर्ति भएन। न ऊ पढ्या हो, जस्ट एसएलसी पास गरे होला। कहिले मानिदिनुहोस् संसदमा चाहिँ एकचोटि नीति निर्माणको विषयमा, विकास निर्माणको विषयमा कुनै प्रस्तावमा, सार्वजनिक महत्त्वका प्रस्ताव, सङ्कल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव एउटा पनि दर्ता गराएर अहिलेसम्म बोलेको छैन। एउटा पनि मानिदिनुहोस् अब मौखिक प्रश्न, लिखित प्रश्न कुन मानिदिनुहोस् संसदीय काममा उहाँलाई हेर्नुभयो? कुन मिडियामा 4 लाइन लेखेको, 4 लाइन बोलेको विषयमा, विषयगत अगर बगर बोल्ने कुरा त अलग हो, अटर पटर त कोही बोल्छ, तर चाहिँ विषय केन्द्रित कहिले बोल्यो त उसको आवश्यकता चाहिँ त्यहाँ मानिदिनु संसदमा के होला भन्नुहोस् त? केमा भूमिका गर्ला? कुनै भूमिका लायक कुनै पाटो छैन, विकास निर्माणका लायक कुनै पाटो छैन, कुनै मानिदिनुहोस् बौद्धिकता, कुनै सङ्गठनात्मक, कुनै लोकतन्त्रको आन्दोलनमा, मधेस आन्दोलनमा, इभेन मधेस आन्दोलनको 4 दिन अगाडि मतलब चुनावमा नोमिनेसन गर्ने बेलामा 4 दिन अगाडि कुदेर विजय गच्छेदारबाट चाहिँ मतलब के अरे त्यति बेला उपेन्द्रजीको पार्टीमा गयो अनि उपेन्द्रजीको लहरले गर्दा चाहिँ जित्यो। त्यस्तै यसपालि पनि कुदेर एमालेको टिकट अन्तिम दिनमा लियो अनि अहिले एमालेको मतलब म बनाएको छु, मैले गरेँ, मेरो मनमोहन अधिकारीले गर्नुभयो। अब जोसँग हामी चाहिँ जिन्दगी बिताइसक्यौँ, जोसँग हाम्रो नङ मासुको सम्बन्ध छ, जो मानिदिनुहोस् हाम्रा राजनीतिक मतलब मेरो मात्र होइन नेपालकै राजनीतिमा जो मनमोहन अधिकारीको जे व्यक्तित्व थियो त्यो उहाँले चाहिँ मानिदिनुहोस् त्यसको श्रेय पाउनुहुन्छ कि श्रेय पाउने हामीले हो। उहाँको नेतृत्वमा हरेक आन्दोलनमा हामी लाग्यौँ, हामी योगदान गऱ्यौँ, हामी रगत बगायौँ, हामी बहुदलीय
व्यवस्था स्थापना गर्न आफ्नो ठाउँबाट जनकपुरमा यति तरङ्ग उठ्या थियो वो 46 सालमा त्यो पनि हाम्रो नेतृत्वको कारणले गर्दा त्यति बेला यिनीहरू कहाँ थिए, त्यसपछिका दिनमा कहाँ थिए, त्यसपछि लोकतन्त्र र संविधानको रक्षाको लागि चाहिँ हामी लडिरहँदा यिनीहरू कहाँ थिए, विकास निर्माणको लागि हामी लडिरहँदा यिनीहरू कहाँ। झुट बोल्ने कुरामा त 1000मा 10 पनि सत्य बोल्दैन, सबै झुटका खेती गर्छन्। अब म चाहिँ त्यसरी राजनीतिमा हामी चाहिँ 45 वर्षमा टिका छौँ र मेरो प्रतिष्ठामा कहिले पनि यसरी प्रश्न चिन्ह लागेन। हरेक मोडमा चाहिँ म प्रतिष्ठित हुँदै गएँ। त्यसले गर्दा अब यिनीहरू कति दिन प्रतिष्ठा बचाउलान् हेर्दै जाउँ न। हस्, धन्यवाद। धन्यवाद।